ल साथीहरू, आज पनि एउटा बाँसुरी बनाउन लागेको छु है त। हाम्रो मिलन भाइको लागि एकदम मिलन भाइले चाहिँ धेरै रहर गरेर है आफै 50 रुपियाँको पाइप किनेर ल्याएर दिएको छ। त दाइ मलाई पनि बाँसुरी चाहियो भनेर है। भाइको सानैदेखि बाँसुरी सिक्ने रहर है। र म खासै त्यस्तो बाँसुरी मेकर त होइन, तर पनि आफ्नो काम चलाउनको लागि मात्र बनाउँछु। र भाइले धेरै रिक्वेस्ट गरेको कारणले चाहिँ म चाहिँ भाइको लागि सी मोडलको बाँसुरी बनाइदिँदैछु है सिक्नको लागि। भाइलाई एकदम सहयोग हुन्छ र हजुरहरूले पनि बाँसुरी बनाउँदै हुनुहुन्छ, बाँसुरी बनाउन सिक्दै हुनुहुन्छ भने यस्तै पाइपबाट बनाउन सक्नुहुन्छ बाँसुरी। र सकेसम्म हजुरहरूले पनि यस्तै लाइनिङ भएको पाइप लिएर आउनुहोला है। त्यसबाट चाहिँ बाँसुरीको मेजरमेन्ट गर्न सजिलो हुन्छ र पाइपको बाँसुरी पनि राम्रो बज्छ है। बनाउन जान्ने भने एकदम दामी बज्छ। ल म लास्टमा देखाउँछु है बाँसुरी।